नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध राजनीतिक र कानूनी संघर्ष अघि बढाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थानीय कमिटी बैठकले राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक र अलोकतान्त्रिक कदम विरुद्ध संविधान र लोकतन्त्र पक्षधरहरूसँग एकताबद्ध भएर संघर्ष गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। त्यस्तै बैठकले राजनैतिक दल, नागरिक समाज, पेसाकर्मी, बुद्धिजीवी लगायत लोकतन्त्र रक्षाको पक्षमा रहेका सबैलाई यसको प्रतिवादमा उत्रिन समेत अपील गरेको छ। प्रवक्ता श्रेष्ठले देश कोरोना महामारीको भयावह संक्रमणबाट गुज्रिरहेको अहिलेको अवस्थामा समग्र पक्षलाई ध्यान दिएर संसद विघटन गर्ने कदमको प्रतिवाद गर्ने निर्णय भएको तर सडक आन्दोलन भने नगर्ने बताए। संविधान, लोकतन्त्र, अग्रगमन र राष्ट्रिय स्वाधीनताका पक्षधर सबै शक्तिहरूसँग एकताबद्ध भएर राजनीतिक र कानुनी सबै प्रकारको सङ्घर्ष अगाडि बढाउने निर्णय गरेको छ। सरकारको असंवैधानिक कदम विरुद्ध एकताबद्ध भएर कोरोना महामारीलाई पार लगाउन पनि प्रतिगमन र यसका नायक विरुद्ध लड्नुपर्ने अवस्था सिर्जना भएको उनले बताए। श्रेष्ठले संसद विघटनको विरुद्ध पाँच राजनैतिक दलका बीचमा गरिएको संयुक्त सहमतिलाई स्वागत गरिएको जानकारी दिए। हाम्रो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माधव नेपाल समूह, कङ्ग्रेस जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले संयुक्त रूपमा यो असंवैधानिक र प्रतिगामी कदमका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्षका साथ जो संयुक्त वक्तव्य प्रकाशित गरेको छ त्यसको बैठकले स्वागत गरेको छ। माओवादीले कोरोना महामारीलाई दृष्टिगत गरी कोरोना पीडितको राहतका लागि केन्द्रदेखि स्थानीय तहसम्म कोभिड सेवा इकाइ गठन गर्ने निर्णय गरेको छ।